अब कालेबुङ जिल्ला परिषद हुनुपर्छ भनेर मुख्यमन्त्रीलाई कन्भिन्स गराउन जानु भएको, उल्टा कन्भिन्स भएर आउनु जिटिए भित्र फेरि अटाउँदैन भन्नुहुन्छ, फेरि जिटिएमा जुन बेला जिल्ला परिषद तर जिटिएमा आँट्दैन भनेपछि हामी जिटिए चुनावमा गइसकेको अवस्था हुन्छ नि त, होइन? त्यति बेला माग गर्नुहुन्छ हाम्रो मुद्दा, हाम्रो अधिकार, हाम्रो फन्डामेन्टल राइट्सलाई ग्रहण गर्दाखेरि लडाइँ लड्नुपर्छ भने त्यो कुराको उभिन सक्नुपर्छ। त्यो कहिले पनि मेरो मुद्दा बेचेर सबै कुराको सेक्रिफाइस गरेर मिलेको भरमा सबै आफ्नो अस्तित्व गुमाइ पठाएर कम्प्रोमाइज गर्नुपर्छ भन्ने बाध्य छ। एटलिस्ट रुदेन लेप्चालाई छैन। एकजना पत्रकारले आलोचना गर्यो भन्ने बित्तिकै उसको चरित्र नै हनन हुने गरी आलोचना, त्यो पार्टीबाट आलोचना गर्नु, उहाँले हामीलाई गरेको आलोचना मलाई गरेको आलोचनासँग कुरा छैन। मुद्दालाई भड्काउनुको लागि जुन चाहिँ सोसियल मिडियामा एकजना विधायक हो नि जसले आलोचना गर्यो, उसलाई सार्वजनिक रूपमा त्यसो गर्न मिल्छ? तपाईँहरू राज्यको नजिकमा भएकोले गर्दा राज्यको इमान्दारितामाथि पनि त सवाल आयो। राज्यले मुखले त रिटायर गराउँछु भनेर भनिरहेको छ, तर साँच्चै नै उनीहरू इमान्दार भन्ने भाइ, स्टेटले कालिम्पोङलाई डिस्ट्रिक्ट छुटाउँदा कुनै अडचनले रोकेन, अनि त्यो त्यस्तो प्रकारको भइरहेको छ, त्यसरी नै जिल्ला परिषद हुनुमा रोक्छ भन्ने कुरा कुनै लजिक छ भन्ने कुरा मलाई लाग्दैन। खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार, म प्रज्वल छेत्री। कालेबुङलाई अलग्गै जिल्ला परिषद बनाउनुपर्छ भन्ने माग उठाएका विधायक रुदेन सदा लेप्चाले मुख्यमन्त्री ममता ब्यानर्जीसित भेटिसकेपछि उनको बयानमा मात्रै परिवर्तन आएन, तर मुख्यमन्त्री आफैले पनि जिटिए चुनाव गराउँछु भनेर भनिसकेपछि यो जिल्ला परिषदको मुद्दा कहाँ पुग्यो भन्ने जिज्ञासा र अन्यताहरू पनि मानिसहरूमा रहेको छ। र यो मुद्दा अहिले कहाँ पुग्यो यसै सम्बन्धमा म कुराकानी गरिरहेको छु कालेबुङका विधायक रुदेन सदा लेप्चासित। नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ। अलग कालेबुङ जिल्ला परिषद हुनुपर्छ भनेर मुख्यमन्त्रीलाई कन्भिन्स गराउन जानुभएको, उल्टा कन्भिन्स भएर आउनुभयो? होइन, कन्भिन्स गर्नु गएको होइन, त्यो हाम्रो एउटा पोलिटिकल मिटिङ थियो, त्यो विषयमा हाम्रो किनभने यो पहिलो सुरु हो। मैले स्पष्ट पब्लिकली भनेको छु 17 तारिक जो मैले प्रेसमा आउँदाखेरि, यो एउटा डिस्कसन्सको मुद्दा बनाऊ पहिला, यसलाई यसको ओजन पार्ट, यसको हल्का पार्ट, अँध्यारो लाइट पक्षलाई पहिला स्टडी गरौँ, त्यसको बादमा कमसेकम 2 मिनिमम 3 म्याक्सिममा हामी यसको पत्र पत्रिकाहरूको माध्यमबाट, सोसियल मिडियाबाट अनि पब्लिक डाइरेक्ट इन्टरेक्ट गरेपछि यसको सम्भावना र यस कत्तिको फ्रुटफुल छ त्यसको एजुकेसन पछाडि यो विधानसभामा राख्नुपर्छ भन्ने मुद्दा हो। त्यस कारणले इमिडिएट यसमा आतुरिएर यो भइहाल्नुपर्ने, त्यो किन भयो भन्ने भन्दा ठुलो कुरा चाहिँ एउटा स्पष्ट कुरा छ, यो एउटा मुद्दाको विषय आजको दिनमा यहाँ कालिम्पोङ क्षेत्रभित्र नभए जस्तो सम्पूर्ण पहाडीहरूको बिचमा अनि राज्यमा पनि एउटा स्टडीको एउटा अध्ययनको विषय भन्ने स्पष्ट भइसकेको छ। र मुद्दा यहाँ हरायो भन्ने कुरा, जिटिएदेखि अलगै हुनुपर्छ भन्ने तपाईँको कुरा थियो, अहिले जिटिए चुनाव हुनुपर्छ भन्ने तपाईँको कुरा, जिटिए मैले भनेको कुरा किनभने सामनेमा च्यालेन्ज कुन महत्त्वपूर्ण छ त्यसलाई सामना गर्नुपर्छ, मैले अस्ति पनि कहीँ यसरी भनेको छु। पहिला सुरु च्यालेन्ज कसरी, जिटिएमा यो अटाउँदैन भनिसकेपछि फेरि जिटिए, जिटिए यस्तो छ होइन, जिटिए प्रेजेन्ट जिटिएभित्र यो आँट्दै आँट्दैन, यसको कानुनी या त कन्स्टिट्युसनल एमेन्डमेन्टको जरुरत पर्छ नै, त्यसमा कुनै दोहोराइ छैन। तर पहाडमा जुन प्रकारको लथालिङ्गिएको विसङ्गतिएको प्रशासन छ, एउटा वान ह्यान्डेडली पहाड चलिरहेको अवस्थाभित्र जे जति हुन्छ, चाहे मिठो होस् नमिठो होस्, पब्लिकको रिप्रेजेन्टेसनमा रुदेन लेप्चाही त गएर जिटिएको चुनाउ लड्छ भन्ने होइन, तर पब्लिकको रिप्रेजेन्टेसन होस् त्यहाँ पनि, किनभने आज 5 पैसा होस् 10 पैसा होस् 4 आना रुपियाँ होस्, त्यो चाहिँ एउटा सिङ्गल ह्यान्डेडली नचलोस्, या सिङ्गल ह्यान्डेडली चल्दा राम्रो फ्रुटफुली वास्तवमा भन्नु भने चलेको पनि छैन। सो इन द फर द टाइम बिङ यसलाई हामी चलाउँ, पब्लिक रिप्रेजेन्टेटिभ के हामी यति स्योर छौँ हाम्रै पार्टीले गएर जित्छ या बिजेपिएम पार्टीले नै जित्छ भन्ने खालको के त्यस्तै निश्चित भन्नु सक्छ? सक्दैन पनि। तर हामी निस्वार्थतामा भन्छौँ पब्लिक रिप्रेजेन्टेटिभले चलाओस्, एबिसी को हुन्छ, जस्तो म्युनिसिपालिटी दार्जिलिङ भयो, दार्जिलिङले एउटा न्याय पायो, अब गाडेको द्रुत गतिमा अगाडि बढ्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यसरी नै जिटिए जे छ जस्तो छ, एउटा खकुलो दर्रो जे छ चल्दै गरोस् न, तर हामी कालिम्पोङवासीले चाहिँ हामी अब यो जसरी हुन्छ जिल्ला परिषद त्रिस्तरीय पञ्चायत चाहिँ कानुनले छेक्दैन भन्ने जुन दृष्टि हामीले सजाएका छौँ, जुन चाहिँ एक्सपर्टहरूले मलाई पनि भनेको छ, फिडब्याकहरू जो दिएको छ, त्यति मात्र होइन, जो जिल्ला बनिँदा कालिम्पोङलाई अलग बनिँदा जिटिएभित्रको एउटा परिधिलाई छुट्याउँदाखेरि
एउटा जीटीएको कुनै कानून संशोधन नगरीकन हुन सक्छ भने वाई नट कि पञ्चायती व्यवस्था त्रिस्तर लागू हुँदैन भने एउटा तर्कको विषय हो। हामी कानूनी एक्सपर्ट अब नि जीटीए चुनाव हुने भयो नि त हैन जीटीए चुनाव भइसकेपछि यो मुद्दा कहाँ पुग्यो पुग्दैन हामी त्यहाँ लडाई लड्छौ जस्तो रुदेन पनि त एमएलए भइसक्यो एमएलए भइसकेपछि उसलाई त्रिस्तर पञ्चायतको के हेर्न चाह जीटीए भित्र फेरि अटाउँदैन भन्नुहुन्छ फेरि जीटीएमा जीटीए भित्र अट्दैन जुन बेला तपाईहरुले त्यति बेला बुझ्नुहुन्छ जुन बेला जिल्ला परिषद तर जिटिएमा आँट्दैन भनेपछि हामी जिटिए चुनावमा गइसकेको अवस्था हुन्छ नि त होइन त्यति बेला गइसकेर के हुन्छ जस्तो कालिम्पोङबाट प्रतिनिधि गर्ने 13 जना सभासदहरू जिटिएमा हुन्छ हामी एउटा जिल्ला परिषदको माग जिल्ला परिषदभित्रै हामी जिल्ला परिषदको माग लिएर नै हामी पब्लिकमा पनि जान्छौँ जिल्ला परिषदको माग लिएरै हामी जिटिएभित्र पनि बस्छौँ अनि जिल्ला परिषद कालिम्पोङमा होस् चाहे दार्जिलिङमा पनि तर अब कानुनले के भन्छ जिल्ला परिषद दिनुको लागि दार्जिलिङलाई पर्मिसेबल छ कि छैन थ्री स्तरीय पञ्चायत कालिम्पोङमा पर्मिसेबल छ कि छैन त्यो कानुनको नजरियाले कन्स्टिट्युसनको नजरियाले स्टडी गर्ने म्याटर हो यो अहिले नै यहाँ मिसकेरिज भयो भन्ने सब्जेक्ट होइन यो स्टडीको म्याटर हो स्टेटले पनि अब स्टडी गर्न थालेको छ यसको दर्रो यसको लुते पक्षलाई स्टडी गर्न थालेको छ त्यो कारण यहाँ मरे भन्ने कुरा होइन किनभने पहाडको पब्लिक पावर सेन्ट्रिक पनि छ पावर जहाँ छ पब्लिक त्यहाँ हुन्छ त्यो कारणले गर्दा यदि जिटिएको पावरभित्र कालिम्पोङ बसेन भने चाहिँ त्यति बेला चाहिँ मिसक्यारेज फुल्ली हुन्छ कारण मान्छे पावरमा आइसकेपछि मान्छेले विशेष मुद्दाबाट भट्किएर पब्लिक तर जुन बेला हामी जिटिएसँग जोडिएर के हदसम्म रह्यो कालिम्पोङ सपोज यो यो मुद्दाले नै भोट जितेर हामी त्यससम्म पुग्न सकेपछि कालिम्पोङले त्रिस्तरीय पञ्चायतको वाकालती त्यहाँ पनि गर्छ अनि राज्यसँग पनि गर्छ अब केन्द्रसँग पनि गर्नु परेको खण्डमा हामी गर्छ तर केन्द्रले नै इमिडिएट यसमाथि हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्दैन किन पञ्चायतको चुनाव गर्नु सक्छ भनेर मुख्यमन्त्री आफैले यसमा संविधान संशोधन हुनुपर्छ भन्ने होइन बोलिरहनु त्यो त यस्तो छ नि त्यो त इन्टायरली हेऱ्यो भने झस्सै हेर्दा हरेकले नै भनिरहेको विषय हो नि बसिरहेको तर हामीसँग जब डिस्कसन भएको छ यो लिगल एक्सपर्ट्सहरूले यो कन्स्टिट्युसनल एक्सपर्टहरूले हेरोस् एकपल्ट के सजेस्ट गर्छ स्टेटलाई त्यहाँबाट हामी जिटिएको इलेक्सन बादमा पनि किनभने जिटिएको इलेक्सन बादमा मात्रै सायद पञ्चायतको इलेक्सन पनि पहाडमा हुनसक्छ यो कुरा स्पष्ट गरौँ मिडियाको थ्रु अनि त्यसरी नै पञ्चायत व्यवस्थाको कुरा आएको छ त्यो बेला कालिम्पोङको निम्ति संशोधन गरेर मात्रै लागू गर्ने हो कि कन्स्टिट्युसनको संशोधन नगरे पनि कालिम्पोङमा थ्री स्तरीय पञ्चायत छ यो भविष्यले तय गर्ने विषय हो किनभने यो एउटा अध्ययन गरिने एउटा सब्जेक्ट भएछ र उज्न्याले यो पनि टाइम मागेको छ एकपल्ट लिगल एक्सपर्टहरूलाई कन्स्टिट्युसनल एक्सपर्टहरूलाई राखेर यो विषयमा पहिला हामी रौँचिरा पाराले हेर्छौँ भनेर त्यो प्रक्रियाभित्र हामीलाई दिएको भर्सन पनि त्यो पनि त हो यो जिटिएमा यो अटाउँदैन भनेर थाहा हुँदाहुँदै पनि जिटिए चुनावमा जानु भनेको तपाईँ दलमा पनि भएकोले गर्दा दलगत बाध्यता हो तपाईँको दलगत बाध्यता होइन कारणले जसरी भने पब्लिक रिप्रेजेन्टेसन चाहिँ होस् चाहे खकुलो होस् चाहे लुते होस् चाहे बलियो होस् एउटा एउटा पब्लिक रिप्रेजेन्टेसन चाहिँ हुनुपर्छ किनभने एउटा सिङ्गल ह्यान्डेडली किनभने जिटिए जिल्ला परिषद हुन अझै 1 वर्ष लाग्यो भने जिल्ला परिषद हुन अझै मतलब 1.5 वर्ष लाग्यो भने सपोज किनभने यो त सरकारले पनि गभर्मेन्टको पनि एउटा व्हील त्यति बेला मात्रै आउन सक्छ जति बेला चाहिँ हामीलाई के फाइदा पोलिटिकल्ली के फाइदा भन्ने त्यो नजरले पनि हेर्नसक्छ त्यस्तो परिस्थितिमा यसलाई टङ्ग्याएर राख्यो भने त्यसो भए त कालिम्पोङमा यो मुद्दा त्यति बेलासम्म मर्छ यसलाई बचाएर राख्नु भने एउटा सत्ताको शक्ति पनि उसको निम्ति जरुरत हुन्छ त्यो कारणले गर्दा यो त्यहाँबाट भएर चल्यो भने यसलाई प्रोटेक्ट गर्नु सक्छ भन्ने पनि मेरो ध्याय हो जिटिएदेखि जिटिएमा यसलाई सुपरभिजन गर्न सक्ने क्षमता छ त जिटिएभित्र पञ्चायतलाई गर्न सक्छ त्यो लेखेको नि नगरपालिका लेखेको हो लेखेको त्यसलाई त्यसलाई गर्नु सक्छ भने चाहिँ अत्यन्त रूपमा कन्स्टिट्युसनल एमेन्डमेन्टको जरुरत पर्छै पर्छ जस्तो म्युनिसिपालिटीलाई पनि लेखेर दिएको त छ तपाईँ जान्नुहुन्छ तर कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यानलाई तपाईँहरू गएर क्वेसन गर्न सक्नुहुन्छ के जिटिएभित्र लेखेर दिएपछि जिटिएलाई नसोधिकन या सोधेर मात्रै गर्नुपर्छ भने कानुनी बाध्यता उहाँले महसुस गर्नुभएको छ नो उहाँले आफ्नो प्रकारको जुन चाहिँ अर्बन डेभलपमेन्ट म्युनिसिपली सेन्ट्रली सेट गरेको छ त्यो अनुसारले म्युनिसिपालिटी ट्याक्स वसुली गर्नुहुन्छ म्युनिसिपालिटीको रेभेन्यू उठाउनुहुन्छ अनि त्यो प्रकारको उहाँले गर्नुहुन्छ तर कहिले पनि जिटिए माथि भर परेर निर्णय गर्नुपर्छ भन्ने कानुनी बाध्यता भन्ने कुरा कहिले पनि म्युनिसिपालिटीलाई छैन त्यो कारणले म भन्नु यदि हुन्छ भने त्यति बेला हुन्छ जति बेला चाहिँ कन्स्टिट्युसनको एमेन्डमेन्ट हुन्छ त्यति बेला मात्रै त्यो जरुर त्यो त्यो शक्ति प्रदान हुनसक्छ अब कन्स्टिट्युसनको जरुरत गरेपछि आजसम्मको
दुईटा जिल्ला स्तर माथि जिल्लाको पञ्चायती सिस्टम माथि र त्यो भित्र म्युनिसिपालिटीलाई पनि लगाएर व्यवस्थापन गरिने व्यवस्था तीनटा रूप छ, एउटा युटी विथ के अरे एसेम्ब्ली, युटी विदाउट एसेम्ब्ली अनि एउटा स्टेटहुड मात्रै हो, त्यो बाट अरू छैन। र अब यो त सेन्ट्रलले दिने सब्जेक्ट हो, म लेजिस्लेटर भइसकेपछि सेन्ट्रलको शक्ति सम्म पुगेर मैले आवाज उठाउनु सठिक देख्दैन, त्यो कारणले मैले जति मेरो शक्तिको परिधिभित्र छ त्यहाँ उठाउनु पर्ने विषयमा पब्लिक डोमेनमा एउटा डिस्कसनको म्याटर भनेर राखेको, यो इमिडिएट यति दिनभित्र गर्छु भन्ने चाहिँ कतै होइन। जिल्ला परिषदलाई सुपरभिजन गर्न सक्ने व्यवस्था भनेको युटी अलग राज्य इत्यादि मात्रै हो भन्ने तपाईँको कुरा हो, तर सम्झिनुहोस् त जिटिए एकपल्ट अस्तित्वमा आइसकिसकेपछि तपाईँ फेरि जिल्ला परिषद कुन आधारमा माग्ने, जिटिएदेखि अलगै भनेर माग्ने? यहाँको सभासदहरू तपाईँको पार्टीको पक्षको पनि नहुन सक्छ, तपाईँको कुरा नमान्न सक्छ, जिटिए सभाले त्यो प्रस्ताव पारित नगर्न सक्छ, यो सबभन्दा कसरी माग्नुहुन्छ? माग भन्ने कुरा सबै फैसला हुँदैन, गोर्खाल्यान्ड मागेर डिजिसी बन्यो, गोर्खाल्यान्ड मनाएर जिटिए मागे पायो, कतिले मागेर भन्दै पनि पाएन होइन, अहिले एघार जात गोष्ठी मागिरहेछ, एघार जोसको के राज्यले दिएर पनि केन्द्रले अहिलेसम्म बिल पारित नगर्दै गरे भएको पनि छैन, सबै डिमान्डको फुलफिल हुन्छ भन्ने छैन। तर जहाँ तक लजिकली तपाईँले हेर्नु भने सबभन्दा ठुलो कुरा चाहिँ जिल्ला परिषद जति सम्भव देख्छ, जति सम्भावनाको दायराभित्र हामी पाउँछौँ, क्रोनोलोजी वाइज हेरौँ न, जिटिएबाट कालिम्पोङ डिस्ट्रिक्टलाई अलग्गै छुट्याउँछ त जिटिएको कुनै कानुनको दायराले कानुनको उयसले छेकार मार्न सकेन, इट्सेल्फ भयो, जबकि सबै उयसभित्रै त थियो, जिटिएभित्रैको एउटा डिस्ट्रिक्टभित्रै थियो, त छुट्याएपछि एउटा सल्लाहसम्म नलिकन जति छुट्याउनु सक्छ भने त्यो माथि एउटा पञ्चायत व्यवस्थाको थिटार सिस्टमको इलेक्टोरल एउटा सिस्टमलाई माथिबाट राखिदिनु मात्रैको जरुरत हो, यहाँ संवैधानिक संशोधनको जरुरत नै अनिवार्य हो भनेर भनिहाल्नु पनि एक कालटे उयस जस्तो हुन्छ, निर्णय जस्तो हुन्छ, त्यो कारणले हामीले यसरी लिउँ यसलाई, हाम्रो भनाइ छ किनभने यो पनि छ जिटिएभित्र लेख्यो, अघि पनि कतिवटा प्रेसमा भने जिटिएभित्र लेखेको त ट्राइबल डिपार्टमेन्टमा तिमीहरूको हो, ठिकै हो नि त, तर आफ्टर फर्मेसन अफ जिटिए रनिङ कन्डिसनमा सभासदहरू भइबसेकै विमल दाजु चेयरमै हुँदाखेरि पनि लेप्चा बोर्ड, तामाङ बोर्ड, विश्वकर्मा बोर्ड, दमै बोर्ड, सार्की बोर्ड कसरी भयो त? भयो, त्यही अवस्थाले लेख्यो, त्यही व्यवस्थाले प्रदान गरेको एउटा सिस्टम पाहाडमा चल्दछ, त्यही परिधिभित्र अन्यान्य सब्जेक्टहरू लागू गरिए अनि प्रायः प्रायः अहिले के अरे जस्तै अवस्थामा पनि त्यो एक्जिस्टेन्समा त छ, त्यो कारणले यो किन हुँदैन भन्ने हो, लेख्ने पनि उनीहरू हो, त्यसलाई त्यो शक्तिलाई अशक्ति बनाएर लागू गर्ने पनि उनीहरू छ, त्यो किन हुन सक्दैन? एउटा क्रोनोलोजी वाइज जुन चाहिँ घटनाक्रम देखा परेको छ त्यो वाइज कालिम्पोङ हुनसक्छ भन्ने मेरो तर्क हो। एकपल्ट जिटिए अस्तित्वमा आइसकेपछि नि तपाईँको अडान कस्तो हुन्छ, जिटिएभित्रै हुनुपर्छ भन्ने हुन्छ कि फेरि हामीलाई जिटिएदेखि अलग? हेर्नुहोस् त्यो भनेको एकपल्ट नि हाम्रो त्योभित्र तर्क हुन्छ, हेर्नुहोस् हामी पहिला जिटिएलाई अपग्रेड होस् भन्ने सिफारिस गर्छौँ, तर त्योभित्र अपग्रेड होस् र त्योभित्र बसोस्, तर त्यति बेला अपग्रेडको प्रक्रिया कस्तो किन हुन्छ? अब त्यो हामी सिफारिस गर्छौँ, सिफारिस गरेर सपोज दुईवटामा हुन सक्दैन एउटामा हुनसक्छ भन्ने दायराले स्पष्ट गरे भने त्यति बेला तपाईँले भनेर हुने कुरा हो र जिटिए एकपल्ट अस्तित्वमा आइसकेपछि जिटिए सभाले भन्नु पर्यो, जिटिए सभामा यो कुरा राख्छौँ, प्रस्ताव राख्छौँ भनेर अघिबाटै हाम्रो उयसहरूले भनिसकिगएको छ, लिडर्सहरूले भनिसकिगएको छ, त्यो त पोलिटिकल कमिटमेन्ट हो नि त, सत्तामा पुगेपछि त्यो कुरा गर्नुपर्छ, द्याट इज पोलिटिकल कमिटमेन्ट हो, किनभने त्यो कुराले नै गर्दा हामी त्यो ठाउँमा जति पुग्यौँ अरे, भाग्यवश हामी पुग्यौँ अरे, त्यो विषय हाम्रो, अब हामी पुगेनौँ अरे भने पनि कालिम्पोङले सेपरेटली व्यवस्था पाउनुपर्छ, त्यहाँ कानुनी अडचन कन्स्टिट्युसनलको अडचन छ भन्ने कुरा चाहिँ कालिम्पोङको लागि पर्दैन भन्ने कुरा नै मेरो तर्क हो अनि यो मेरो एडभोकेसी हो। तपाईँ एकजना विधायकको रूपमा कालिम्पोङलाई मात्र हुनुपर्छ भन्ने कुरा त ठिकै होला, तर समग्रमा जति पनि मन्त्रीहरू अन्य नेताहरूको कुरा सुन्नुभयो भने कालिम्पोङ मात्र किन, दार्जिलिङमा पनि हुनुपर्छ? त्यो चाहिँ यस्तो छ नि, त्यसको लागि चाहिँ लङ लास्टिङ एउटा लामो प्रक्रिया हुनसक्छ, किनभने जिटिए अर्थात् यो जुन चाहिँ पञ्चायती व्यवस्था दुईवटा व्यवस्थालाई आँट्ने व्यवस्था प्रदान गरिएको छैन, त्यसको परिकल्पना जब सुरु हुन्छ त्यति बेला राज्यले होस् के अरे केन्द्रले होस् निकै ठुलो दिनुको लागि तिनवटा चिज बाहेक अरू कुरा सोच्नुपर्छ, हेर्नुहोस् है, अरू कुरा सोच्नुपर्छ, जो विधानसभा भएको
के अरे युटी विदाउट विधानसभाको युटी या त स्टेटहुड बाहेक अब थर्ड अप्सनमा यो सबैभन्दा अलिक कमजोर भए पनि अलिक यो अहिलेको प्रेजेन्ट जिटिएभन्दा शक्तिशाली प्रदान गर्नुपर्छ भन्दा एउटा देशले नै देशहितमा यो ठिक छैन कि भन्ने सोच्छ किनभने यस्तो आन्दोलन अरू ठाउँमा पनि होला त्यो प्रकारको व्यवस्थाको आवाज जहाँसुकै उठ्यो भने प्रब्लम होला भन्ने प्रकारले पनि देशले हेर्छ र त्यो कारणको परिस्थितिमा झट्ट निर्णय भएन भने वर्तमानको परिस्थिति हाम्रो ग्रामीण स्तरको मान्छेको हक र अधिकार चाहिँ कहिले प्रदान गर्ने यो पनि एउटा त हाम्रो समस्या हो हाम्रो सामनेको समस्या हो म त यसो भन्छु नि त यो सामनेको समस्या हो त्यसो भए त यो संशोधन नभए पर्खी बसौँ है भनेर एउटा कसैको यादमा म जिन्दगीभर तर्फेर अन्त 60 वर्ष भएर न उसले लग्यो न मेरो बिहा भयो पश्चातापले मर्नुभन्दा वर्तमानमा केही हदसम्म जो सहुलियतहरू छ केही हदसम्म जो कानुनी प्रावधानले नछेकेको राइट छ र हामी जति पाउँछौँ भने वाइ नट हामी त्यसको लागि अगाडि नबढ्ने भन्ने एउटा हाम्रो तर्क हो संविधान संशोधन नगरिकन पनि हुनुपर्छ भन्ने तपाईँहरूको संशोधन नगरिकन कालिम्पोङको लागि हुन्छ भन्ने कुरा चाहिँ मेरो अब लजिक छ मेरो स्टडी छ किनभने स्टेटले कालिम्पोङलाई डिस्ट्रिक्ट छुटाउँदा कुनै अडचनले रोकेन अनि त्यो त्यस्तो प्रकारको भइरहेको छ त्यसरी नै जिल्ला परिषद हुनुमा रोक छ भन्ने कुरा कुनै लजिक छ भन्ने कुरा मलाई लाग्दैन पनि मुख्यमन्त्री ममता बेनर्जीले नि यो कानुन यो संविधान संशोधन गर्नुको लागि केन्द्रलाई लगभग 5 वर्षदेखि भनेको केन्द्रले गरेन भन्ने कुरा बल केन्द्रको कोर्टमा फ्याँकिदिए अनि त्यसपछि फेरि लगत्तै राजु विष्टको एउटा विज्ञप्ति आयो कि राजु विष्टले भनेको अनुसार केन्द्रको पञ्चायत मन्त्रालयले राज्यलाई यो पञ्चायत चुनाव छिटो लागू गर्नु भनेर सिफारिस गरिसकेको छ धेरैपल्ट पत्रचार गरिसकेको छ तर राज्यले नै इच्छा गरेन अब यो हेर्नुहोस् उहाँहरूले एउटाले दोस्रापन अर्कोले दोस्रो द्याट इज पोलिटिकल होइन पोलिटिकल उयो छ अब के अरे आफ्नो आफ्नो स्ट्यान्ड हो तर पनि वास्तविकता यदि यो रुदेनले भनेको कुरा मेटर आएपछि नै यो पब्लिक डोमेनमा इत्यादि कुराको इन्फर्मेसन आउनु पनि द्याट इज गुड फर अस नि त एउटा सिर्जना गरे एउटा सिचुएसन देखा पर्यो को सत्य को तथ्यमा आधारित तर्कहरू दिँदैछ हाम्रो अगाडि छर्लङ्गिँदै जाँदै गरेको अवस्था त छ हामी कहीँ के अरे कतै ठगिएको छैन भन्ने कुराहरू पनि त स्पष्ट रूपमा देखा पर्दछ यदि त्यस्तो जो सत्य छ त्यो तथ्यहरू अगाडि राखिँदैछ भने यो हाम्रो सब्जेक्टले यो हाम्रो मुद्दाले काहीँ न काहीँ तुल पक्रेको छ यो रिकग्नाइज भएको मुद्दा हो भन्ने कुरा पनि त स्पष्ट एउटा राजु विष्टज्यू नै बोल्नु भन्ने कुरा ममता बेनर्जी नै बोल्नु भन्ने कुरा पनि इट्स ग्रेट थिङ नि किन्छ कि एउटा साधारण एउटा कालिम्पोङ एमएलए राखेको मुद्दामाथि सबै सिरियस भएर यसको तर्क वितर्कमा उभिनु एउटाले अर्कोलाई देश र राज्य चलाउनेहरूको बिचमै तर्कतिको एउटा सिचुएसन पैदा हुनु भन्ने कुरा नै इट्स सेल्फमा यो एउटा ग्रेट चिज हो कि कालिम्पोङको राखेको मुद्दाले रिकग्नाइज पाएको छ यस यो मुद्दा फर्दर अगाडि बढ्छ यसले यो एउटा एउटा तर्कसङ्गत छ भन्ने कुरा एउटा स्पष्ट त गरेको अनि त्यो समय त ठिकै होला तर तपाईँहरू राज्यको नजिकमा भएकोले गर्दा राज्यको इमान्दारितामाथि पनि त सवाल आयो राज्यले मुखले त रिटायर गराउँछु भनेर भनिरहेको छ तर साँच्चै नै उनीहरू इमान्दार भन्ने कुरा इमान्दार भन्ने कुरा चाहिँ यस्तो छ नि हाम्रो अधिकारको निम्ति चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन त्यतिमा चाहिँ रुदेन लेप्चालाई रिजेक्ट सोच्नुहोस् हाम्रो हक र अधिकारसँग हरेक कुराको लागि सबै सिचुएसनमा ओभरलुक गरेर सबै कुरा कम्प्रोमाइजेसनमा म तिमीसँग मिल्छु भन्दैमा तिमीले गरेको गलत कुरालाई ओभरलुक गर्नु रुदेन लेप्चाको जिम्मेदारभित्र पर्दैन त्यतिमा रुदेन लेप्चा कङ्क्रिट छ आफ्नो हक अधिकारमा चाहिँ उसले कम्प्रोमाइज गर्नुपर्छ बरु उसले सेक्रिफाइस गर्नुसक्छ तर कम्प्रोमाइज गर्दैन यो कुरा स्पष्ट हो त्यो कारणले जे छ म मिल्छु भन्दैमा सबै कुरा सर्वस्व त्यागेर भन्ने कुरा होइन रुदेन लेप्चालाई रुदेन लेप्चाको आफ्नो स्टेटसलाई रुदेन लेप्चाको आफ्नो एउटा जुन चाहिँ एउटा उयो मान्छेको अगाडि एउटा परिचय छ एउटा त्यो उसलाई बचाएर काम गर्नुपर्छ त्यो विषयमा छलकपट भन्ने कुरा हुँदैन हाम्रो मुद्दा हाम्रो अधिकार हाम्रो फन्डामेन्टल राइट्सलाई ग्रहण गर्दाखेरि लडाइँ लड्नुपर्छ भने त्यो कुराको उभिन सक्नुपर्छ त्यो कहिले पनि मेरो मुद्दा बेचेर सबै कुराको सेक्रिफाइस गरेर मिलेको भरमा सबै आफ्नो अस्तित्व गुमाइपठाएर कम्प्रोमाइज गर्नुपर्छ भन्ने बाध्य छ एटलिस्ट रुदेन लेप्चालाई छैन मुख्यमन्त्रीसितको भेटपछि आज तपाईँले पत्रकार सम्मेलन गर्नुभयो पत्रकार सम्मेलनमा एकजना कालिम्पोङको एकजना सिनियर जर्नलिस्टलाई उसको चरित्र नै हनन हुने गरी तपाईँले टिप्पणी गर्नुभयो होइन एकतर्फ होइन हेर्नुहोस् उहाँले सोसियल मिडियाको थ्रु कसैलाई यो यो चिजलाई भड्काउनुको लागि ट्राइबल काउन्सिल ल्याउँदैछ रुदेनले लेप्चा काउन्सिल ल्याउँदैछ यो जिल्ला परिषद होइन भनेर मिसलिड गरिराखेको मेसेज इर्दा उर्दा उहाँ कोही आफ्नो मेसेन्जरबाट फेसबुकबाट मेसेज गरेको जब
कुराहरू मेरोमा आउन थाल्यो यसो भन्दा चाहिँ तपाईँलाई यसरी षड्यन्त्र गर्दैछ भनेर आएपछि उहाँ पत्रकारिताको चरित्रबाट तल झरेको बुझ्छौँ हेर्नुहोस् किनभने मुद्दा सठिक होइन भने एउटा बहसमा ल्याउन् उहाँ पत्रकार हो मैले कहिले पनि उहाँले मागेको इन्टरभ्यूहरू डिनाई गरेको पनि छैन ऊ आउनुपर्छ लाइभ आउनुपर्छ सवाल सिधा गर्नुपर्छ उहाँले आफूले जाने कुरा तर्कमा राख्नुपर्छ द्याट इज दियर राइट अनि मैले उहाँलाई एकजना पत्रकारले आलोचना गर्यो भन्ने बित्तिकै उसको चरित्र नै हनन हुने गरी आलोचना त्यो पार्टीबाट आलोचना गर्नु उहाँले हामीलाई गरेको आलोचना मलाई गरेको आलोचनासँग कुरा छैन मुद्दालाई भड्काउनको लागि जुन चाहिँ सोसियल मिडियामा एकजना विधायक हो नि जसले आलोचना गर्यो उसलाई सार्वजनिक रूपमा त्यसो गर्न मिल्छ यो चाहिँ यस्तो हुन्छ हामी यस्तो छ नि यो जुन चाहिँ पहाड शान्ति भइसकेको छ नि ट्राइबल जेनेरल क्लासमा भोलि कल लगाएर त्यो प्रकार षड्यन्त्र भयो कल लगाएर फेरि पहाड अनरेस्ट भयो अशान्ति भयो ट्राइबल नन ट्राइबलको भित्र कल भयो भने सम्भवतः त्यस्तो हुनसक्छ यस्तो परिस्थितिमा त्यस्तो अन्तर्कलह भयो भने त्यसको जिम्मेदार कसले लिने एउटा विधायकले लिनुपर्छ एउटा पत्रकारले पनि लिनुपर्छ त्यो कारणले त्यो तपाईँले कालेबुङलाई प्रशासनिक रूपमा अलग्गै उभिनुपर्छ राजनीतिक रूपमा उभिनुपर्छ आफै सक्षम हुनुपर्छ भनेर कालेबुङ सेन्ट्रिक कुरा गरिरहेको बेला तपाईँमाथि धेरै सवालहरू त उठ्नै सक्छ नि त उठ्नु सक्छ तर त्यो उठ्नु चाहिँ पब्लिक डोमेनमा आउनुपर्छ न कि भेस्टिङ इन्ट्रेस्ट लिएर कसैलाई नगर कारण उसको चाहिँ यो खालको षड्यन्त्र छ भनेर जो चाहिँ रुदेन लेप्चाको मुद्दा होइन लेप्चा काउन्सिल बनाउने हो त होइन ट्राइबल काउन्सिल बनाउने हो त होइन तर त्यसरी भनेर जेनेरल कास्टलाई भड्काएर हाम्रो बिचमा नहो कारण उसले चाहिँ ट्राइबल काउन्सिल बनाउँदैछ के अरे लेप्चा काउन्सिल बनाउँदैछ जिल्ला परिषद होइन भनेर भन्दाखेरि उसको पत्रकारिताको सच्चाइलाई चाहिँ उसले कसरी चाहिँ प्रुफ गर्नु सक्छ भन्ने तर्क हो नि त्यो कारणले उहाँले त्यसो भन्नु हुँदैन मलाई लागेको प्रश्नहरू डाउट लागेको कुरा सोझै उहाँ पत्रकार हुनुहुन्छ जब पत्रकारहरूले न्युज माग्छ मैले फुर्सद हुँदा र मेरो मुड ठिक हुँदाखेरि नदिने कुरा होइन दिनुपर्छ त्यो पब्लिक डोमेनमा एउटा पत्रकारलाई पत्रकारको माध्यमबाट नै सर्वसाधारणले जान्नु पाउनुपर्छ त्यो उनीहरूले अधिकार राख्छ अनि मैले भन्नुपर्छ यो मेरो जिम्मेदार हो तर त्यो चिजलाई तडमरो गर्नु षड्यन्त्रकारी रूपमा फेरि कन्सपिरेटरको रूपमा अलग पाराले तल्लो लेभलमा झरेर जुन प्रकारको गर्छ भने त्यसलाई पब्लिक डोमेनमा राख्नुपर्छ कारण पाल अपवित्र बनाउनु हुँदैन गोर्खा समाजलाई ट्राइबल भर्सेस जेनरल कास्टमा परिणत गर्नु हुँदैन किनकि हामी सिक्स सिड्युल त्यसै कारणले धेरैले विरोध गर्यो हामी ट्राइबल र जेनरल कास्ट विभाग दिन्छौँ यसो गर्नु ठिक हुँदैन होला हौ भनेर कतिले विरोध पनि गरे त्यो कारणले गर्दा त्यो भित्रको विरोधीहरूमा म पनि थिएँ जति मैले सिक्स सिड्युल बुझेँ त्यो भित्रको विरोधी म पनि थिएँ तर यहाँ र त्यही कुरालाई ठिक उल्टा पारेर यदि रुदेन लेप्चा ट्राइबल काउन्सिलको पक्षमा र रुदेन लेप्चाले लेप्चा काउन्सिल बनाएर चाहिँ कालेबुङलाई छुट्याउन चाहिराखेको भन्ने कुरा त भेरी डेन्जरस कुरा हो यो ट्राइबल भर्सेस जेनरल कास्टभित्रको अन्तर्कलह हुने सम्भावनालाई देखेपछि यो कुरा चाहिँ बढ्नु हुँदैन भनेर साधारण जनतामा मैले लगिनँ भने त भोलिको दिनमा त्यो कलह भएर आगो लागेको सिचुएसन मैले दमकल ल्याएर हुँदैन त्यो कारणले यो प्रिभेन्सन इज बेटर देन क्योर भन्ने सिद्धान्तलाई यहाँ राखेर उसको कुरालाई उजागर गर्नु जरुरी सम्झेँ मैले ठिकै छ तपाईँको व्यस्त समयलाई म धेरै लामो टुङ्गो लामो लम्ब्याउने लम्ब्याउँदिनँ अन्तिममा जिटिए चुनाव नजिकमा छ यसको लागि कति तयार हुनुहुन्छ फिलहाल अब डिक्लेयर भएको छैन यति छिटो तयारी गर्नु सामयिक नष्ट होला अब मेरो स्पष्ट कुरा छ म पब्लिकमा जान्छु यो मेरो सबैभन्दा एउटा ग्रामवासीहरूलाई दिने न्याय भनेको अब थ्री स्तरीय पञ्चायत चुनाव हो त्यो लागू हुनुपर्छ त्यो मेरो मुख्य मुद्दा हो त्यो कारणले त्योभन्दा अरू अरू विषयमा म त्यति सेन्ट्रिक छैन जति बेला जुन समस्या सामनेमा आउँछ त्यसलाई लिएर अगाडि चल्छु त्यति नै धेरै धेरै धन्यवाद समय दिनुभयो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसितको भेटपछि यो जिल्ला अलग्गै कालेबुङ जिल्ला परिषद हुनुपर्छ भन्ने मुद्दा अब के हुन्छ भन्ने सवाल वरिपरि रहेर विधायक रुदेन शर्मा लेप्चासित कुराकानी गऱ्यौँ आगामी दिनमा पनि हामी यस्तै कुराकानीहरू गर्नेछौँ तपाईँले हाम्रो च्यानललाई युट्युब मार्फत हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला अनि जोइन बटन थिचेर हामीलाई केही सहयोग गरिदिनु होला धेरै धेरै धन्यवाद।